चलाए पछि दुई गोल होइन हुन्छ फाइनलमा चाहिँ दुई गोल हो के रे त्यो अहिले अहिले त त्यो भयो भने त त्यहाँको सब प्लेयर आउँछ तपाईँ जाने लेखमा त्यो भएन त हामीले हामीले आँट दिन्छ भन्छ डाँडा लेखेन त दिदी कस्तो रहेछ त्यो होइन त्यो यस्तो यत्रो लामो फाँड छ होइन त्यो फाँडमा मजा लडीबुडी खेल्नु तरै मजा आउँछ होइन पानी पानी पऱ्यो भने त हो कि आउँछ कस्तो रहेछ मलाई साइड गुन्न खेल्थ्यो खै कतिजनालाई है अस्तिको त ठिक थियो अस्तिको त चारजना अनि अरूलाई भनेर त जान सक्दैन मलाई भनेर त जान सक्छ पालाको पैसा फेर्ने भयो मैले कहाँ के गरेँ कि त नि दाय रानी भयो नि त अनि उहाँले बुझिहाल्नुहुन्छ अन्त एउटा भयो कि यस्तो त मामा फेरि यति ठाउँ मात्रै भएको सम्झिन्छ त्यो धेरै ठाउँ भएपछि त बिर्सी जाँदो रहेछ क्या राति कानी बिहान तयार पारे भइसक्यो त्यो नि त्यो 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 देखि हो नि दल्दै छ होइन दाइ यो टाइट फिज है कि लुक चाहिँ घर बस्यो धुलोबाट मुभी गर्दैछु यता ल मामा के छ धुलो खाइ यस्तै उकालो चढेर आयो ज्ञानु एकदम स्पेसल स्पेसल पुरा रमाइलो भइरहेको छ ए बसेर गइहाल्छ अर्कोले हालेर टायर अब टायर हेरे
यहाँ रोक नहीं ना जो जोगा जो झारौँ झारौँ सबै ब्यागहरू सबै झार साइडमा राखौँ बाहिर निकालिदिन्छ होला बाहिर निकालिदिन्छ होला अनि अहिले हामी भित्र जान्छौँ सामान खिउँछु थिएँ मैले सबैजना नमस्कार हजुर तिमी चोखै हो सबलाई नमस्कार है एउटा हातले भयो भने एउटा हात हुन्छ होला सब अब भाउजू अप्ठाको बाटो मिलेर नमस्ते भन्ने सबले गाङ्गा है नमस्कार हजुर नमस्ते नमस्ते आमा छ नि केटा रोनिन यो चाहिँ के अरे इजी रिकहरू यस्तो यो बाटो यस्तै चलाउनु पर्ने कि यहाँ होइन त कस्तो भयो त यात्रा एकदम सुपर सुपर डुपर डेन्जर भन्ने
नाना के छ Thank you.